हामीले व्यक्ति केन्द्रित गरेको होइन, यहाँ सभापति मात्र होइन सदस्य पनि बन्न पाइँदैन। कि त नियमावलीमा हामीले लेख्दाखेरि त्यो लेख्नु हुँदैन थियो, नलेखिदिएपछि त आनन्द भयो नि, जो जहाँ बसे पनि भयो, त्यसमा आपत्तिको विषयवस्तु होइन। तर नियमावलीमा लेखिसके पछाडि नीति त पालना गर्नु पऱ्यो नि, यहाँ कहाँ के अट्क्यो ठुलो कुरा होइन। किनभने हामी कानुन बनाउने थलोमा छौँ, सांसदको काम नीति बनाउने हो। तर आफैले त्यो नीति पालना गर्ने होइन भने भोलि जनताले त्यो कानुन मान्नुपर्ने आधार के? कसैको स्वार्थ बाजिने स्थिति छ भने सो घोषणा गर्नुपर्छ भनेर मैले माग पनि गरेको थिएँ। अब मान्य विनोद चौधरीजीको के हो यस विषयमा? अब हामीले चेयरको बारेमा चाहिँ फेरि अर्को बैठकमा सन्तोष चालिसेजी चेयर हो भन्ने स्थिति सिर्जना नगर्नु होला। अब विनोदजीले के अरे दीपकजीले नसक्दा विनोदजी चेयर हो, यो कुरा ट्रान्सफर यो ठिक छ, स्वीकार्य छ। विनोद चौधरी हामी जसरी निर्वाचित हुनुभएको छ त्यस्तै गरेर निर्वाचित भएर चाहिँ निर्वाचित भएर आएको जनप्रतिनिधि हो र उहाँले ज्येष्ठताको आधारमा अध्यक्षता गर्दाखेरि आपत्ति जनाउनु पर्ने कुरा मैले चाहिँ बुझिनँ र आपत्ति जनाउनु हुन्न भन्ने कुरा म पनि ज्येष्ठमध्येमै पर्छु, म लगातार संसदमा धेरै वर्षदेखि छु, धेरै सांसदका गतिविधिलाई मैले हेरेको छु र मेरो विनम्रताका साथ सबै साथीहरूलाई मेरो आग्रह पनि छ, काम कारबाहीलाई अगाडि बढाउँ। हामी कि त संसदै चाहिँदैन भनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो यसको परिभाषा गर्ने हो भनेदेखि हामी दुई चार दिन यसैमा छलफल गरौँ, होइन भनेदेखि मलाई चित्त बुझ्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मलाई चित्त बुझेन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर यस किसिमले नगरौँ। र हामी कोही पनि मूर्ति छैनौँ, कानुन बनाएको नीति बनाएको त हामीले पालना गर्नलाई बनाएको हो नि त। एकछिन त्यो नियमावली पल्टाएर हेर्नुहोस् त, सचिवज्यूलाई नै मैले अनुरोध गरेँ, त्यहाँ प्रष्टै लेखिएको छ कुनै पनि समितिको सदस्य कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनुहुँदैन, अर्थात् त्यो सम्बन्ध कुनै पनि व्यवसायीहरू त्यो समितिमा बस्न पाइँदैन। तर आज अर्थ समितिको हामी मिटिङ राखिराखेका छौँ, हामी उद्योगपतिज्यूलाई आज सभापति बनाइराखेका छौँ। ल भन्नु एकछिन पढ्नुहोस् न हजुरले, त्यो मजाले लेखेको छ त। हामीले एकैछिन मान्यज्यू, विधानमा एकछिन पल्टाएर हेरौँ है। हामीले यो नियमावली बनाउँदै गर्दा म नियमावलीको समितिको सदस्य पनि थिएँ, त्यसमा हामीले एउटा कुरा गजबले लेखेका छौँ, इन्ट्रेस्ट अफ कन्फ्लिक्ट। कुनै पनि समितिमा त्यो सम्बन्ध आबद्ध रहेको व्यवसाय बस्न पाउँदैन, त्यो हाम्रो नियमावलीमा लेखेको छ भने हामी यसलाई पालना गर्ने कि नगर्ने? यदि हामीले पालना गर्ने हो भने यो आधिकारिक बैठक रहन्छ, यदि पालना नै नगर्ने हो भने भएका बैठक सबै तपाईँको अनाधिकृत हुन्छ। किनभने कानुन बनाएको नीति बनाएको त हामीले पालना गर्नलाई बनाएको हो नि त। एकछिन त्यो नियमावली पल्टाएर हेर्नुहोस् त, सचिवज्यूलाई नै मैले अनुरोध गरेँ, त्यहाँ प्रष्टै लेखिएको छ कुनै पनि समितिको सदस्य कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनुहुँदैन, अर्थात् त्यो सम्बन्ध कुनै पनि व्यवसायीहरू त्यो समितिमा बस्न पाइँदैन। तर आज अर्थ समितिको हामी मिटिङ राखिराखेका छौँ, हामी उद्योगपतिज्यूलाई आज सभापति बनाइराखेका छौँ। ल भन्नु एकछिन पढ्नुहोस् न हजुरले, त्यो मजाले लेखेको छ भनेपछि हामीले यसलाई कसरी लिने? कि त हामीले कानुन बनाउँदाखेरि चाहिँ हामीले स्पष्ट भन्नु पऱ्यो, कानुनमा स्पष्ट लेखेको छ भने त कसैलाई आपत्तिको विषयवस्तु होइन। तर नियमावलीमा स्पष्ट लेख्दै गर्दाखेरि आज हामीले यसरी चलायौँ भने आज सिङ्गो देश होइन दुनियाँले हामीलाई हेरिराखेका छ। यसले भोलि कानुन बनाउने थलोमा हामी बसेका छौँ, कानुन पालना गर्ने थलोमा हामी बस्दाखेरि हामीले नै नीति बनाउने मान्छेहरूले नै नीति पालना नगर्ने हो भने विधिको शासन हुन्छ भोलि देशमा? त्यो भावनाले एकछिन नियमावली पढेर नियमावलीमा जे छ त्यही अनुसार अगाडि बढौँ। यो व्यक्तिप्रति लक्षित केही पनि होइन, फेरि नियमावलीको एउटा नियममा स्पष्ट रूपमा स्वार्थ बाजिने व्यक्तिहरू चाहिँ समितिहरूमा बस्न हुन्न, अर्को समितिमा बस्नुपर्छ भन्ने कुरो उठाएको छ र त्यो विषय मैले पहिलो बैठकमा उठाएको थिएँ, त्यो विषय पहिलो बैठकमा उठाएको थिएँ र यो मान्य सदस्यहरूको व्यक्तिगत कुरा पनि हो र कसैको स्वार्थ बाजिने स्थिति छ भने सो घोषणा गर्नुपर्छ भनेर मैले माग पनि गरेको थिएँ। अब मान्य विनोद चौधरीजीको के हो यस विषयमा? अब हामीले चेयरको बारेमा चाहिँ फेरि अर्को बैठकमा सन्तोष चालिसेजी चेयर हो भन्ने स्थिति सिर्जना नगर्नु होला। अब विनोदजीले के अरे दीपकजीले नसक्दा विनोदजी चेयर हो, यो कुरा ट्रान्सफर यो ठिक छ, स्वीकार्य छ। बाँकी यो स्वार्थ बाजिने कुराको नियमको व्यवस्था सचिवजीले त्यतिखेर सुनाउनु भएको थियो, मैले सभामुखसँग कुरा गरे पनि भन्नुहुन्थ्यो स्वार्थ बाजिने हाम्रा धेरै कानुनी व्यवस्थाहरू छन्, त्यो कानुनी व्यवस्थाको परिप्रेक्ष्यमा के भन्नुहुन्छ, त्यसपछि अगाडि बढौँ। म एउटा कुरा राख्छु, म एउटा पाउने भन्ने हो,
रिक्त अवस्थामा सभापति चुनाव नै नहुँदै त्यो सम्बन्धित व्यवसायसँग सम्बन्धित कुराहरूसँग अल्झाइ राख्ने कि के गर्ने भन्ने कुरा मेरो कुरा हो। त्यसो भएको हुनाले अहिले ज्येष्ठ नागरिकको रूपमा अथवा ज्येष्ठताको आधारमा माननीय विनोद चौधरी भएको हुनाले उहाँले पटक पटक यो जानकारी पनि गरेको अवस्थामा उहाँ आज निर्वाचित त गरेको त छैन नै, कि छिटो निर्वाचित हुनु पर्यो सभापतिको, होइन भने आजको लागि सभापतित्व गर्दा फरक पर्दैन जस्तो लाग्छ मलाई। जुन आकाङ्क्षा हामी माथि छ, जुन भरोसा हामी माथि छ, त्यो भरोसा पुरा गर्ने दिशामा हामीले संसदलाई लगौँ र संसदमा हामी सबैले 2 मिनट 4 मिनट 5 मिनट टाइम पाउँछौँ र यो मिनी पार्लियामेन्ट हो र यो मिनी पार्लियामेन्टमा देशमा रहेका यावत समस्याहरूको बारेमा हामीले गम्भीर रूपले र माइन्युट रूपले छलफल गर्ने यो समिति छ र हाम्रो प्रावधान छ। म सभापतिजीको नाम लिएर भन्न चाहन्न, विनोद चौधरीजीको बारेमा धेरै चर्चा छन्, धेरै परिचर्चा छन्, तर एउटा कुरा हामीले के पनि नबिर्स्यौँ भनेदेखि विनोद चौधरी हामी जसरी निर्वाचित हुनुभएको छ त्यस्तै गरेर निर्वाचित भएर चाहिँ निर्वाचित भएर आएको जनप्रतिनिधि हो र उहाँले ज्येष्ठताको आधारमा अध्यक्षता गर्दाखेरि आपत्ति जलाउनु पर्ने कुरा मैले चाहिँ बुझिनँ र आपत्ति जलाउनु हुन्न भन्ने कुरा म पनि ज्येष्ठमध्येमै पर्छु, म लगातार संसदमा धेरै वर्षदेखि छु, धेरै संसदका गतिविधिलाई मैले हेरेको छु र मेरो विनम्रताका साथ सबै साथीहरूलाई मेरो आग्रह पनि छ काम कारवाहीलाई अगाडि बढाउँ, हामी कि त संसदै चाहिँदैन भनौँ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो यसको परिभाषा गर्ने हो भनेदेखि हामी 2-4 दिन यसैमा छलफल गरौँ, होइन भनेदेखि मलाई चित्त बुझ्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मलाई चित्त बुझेन कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर यस किसिमले नगरौँ र हामी कोही पनि मूर्ति छैनौँ। यदि मूर्तिलाई नै ल्याएर चेयर गराएर गर्ने हो भने भिन्नै कुरा हो, कि त रोबोटलाई ल्याएर चेयर गराउनु पर्यो, होइन भनेदेखि नियमसम्मत तरिकाले चेयर हुने कुरा र अहिले चाहिँ मैले पाएको अनुसार महलको जुन कुरा छ, महलको आकार छ, मलाई तपाईँहरूलाई कति फोन आउँछ, मलाई त मलाई भन्दा बढी फोन आउला, मलाई दिनको 50 वटा त किसानले फोन गर्छ भन्छ, अरूलाई पनि म भनौँला भन्छ, उसले के भन्छ भन्दाखेरि सर तपाईँहरूले हामीलाई चाहिँ मल बिउ हस्पिटल दिन्छु भनेर जित्या होइन, हामी पारी लिन जाउँ पुलिसले पक्रिन्छ, यहाँ खेत हाम्रो के अरे हामी मल हाल्न नपाइराखेको अवस्था भन्छ, यस्ता यस्ता विषयवस्तुमा हामी छलफल गरौँ र यो विषयवस्तुमा नअड्क्यौँ र मेरो सभापतिजीलाई आग्रह छ यदि यस्तै कुरा गर्ने हो भने हामी अल्पमत बहुमतमा हामी विश्वास गर्छौँ, संसद भनेको हामीभन्दा कम भोट आएकोले हार्यो, हामीभन्दा योग्य थियो, हामीले थोरै भोट ल्याएर पनि हामी जित्यौँ, त्यसले गर्दाखेरि कि त अल्पमत बहुमतमा जाउँ भन्नु पर्यो, होइन भनेदेखि यस किसिमको तिललाई पहाड बनाएर हरेक विषयलाई चाहिँ हामी केवल सस्तो लोकप्रियताका निमित्त केवल मिडियाका निमित्त हाम्रा प्रस्तुतिहरू नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु, धन्यवाद। सभापतिजी भन्यो भने हामीले व्यक्ति केन्द्रित गरेको होइन, यहाँ सभापति मात्र होइन सदस्य पनि भन्न पाइँदैन, कि त नियमावलीमा हामीले लेख्दाखेरि त्यो लेख्नु हुँदैन थियो, नलेखिदिएपछि त आनन्द भयो नि जो जहाँ बसे पनि भयो, त्यसमा आपत्तिको विषयवस्तु होइन, तर नियमावलीमा लेखिसके पछाडि नीति त पालना गर्नु पऱ्यो नि, यहाँ कहाँ के अट्कियो ठुलो कुरा होइन, किनभने हामी कानुन बनाउने थलोमा छौँ, सांसदको काम नीति बनाउने हो, तर आफैले त्यो नीति पालना गर्ने होइन भने भोलि जनताले त्यो कानुन मान्नुपर्ने आधार के, त्यो भए हुनाले नियमावलीमा के छ, नियमावलीमा त प्रष्टै छ, यहाँ मलाई कसरी भनियो भने हामीले व्यक्ति केन्द्रित होइन है, यो अहिले पनि फेरि भन्दैछु म, यो कुनै व्यक्तिसँग केन्द्रित होइन, यहाँ अहिले माननीय विनोद चौधरीजीसँगको कुनै पनि व्यक्तिगत कुरा होइन, कुनै पार्टीप्रति पनि केन्द्रित होइन, तर नियमावलीमा लेखेको कुरा पालना गर्नुपर्छ, कि त लेख्नु हुँदैन कि त पालना गर्नुपर्छ, कि त आज हटाउँ बैठक बसालेर, सकिन्छ भने फेरि सर्वदलीय बैठक बसोस्, फेरि तपाईँ कार्य समितिको बैठक बसोस्, नियमावलीमा चेन्ज गरौँ, नियमावलीमा तपाईँको स्वार्थ बाजिएको कुरामा चाहिँ बस्न हुँदैन भनेर हामीले कानुन बनाउने, अनि आफैले नै कानुनलाई तपाईँको अनि बाधा अड्काउन मिल्छ र माननीय जस्तो मान्छेहरूले हामीले यसरी बोल्न सुहाउँदैन, यसले चाहिँ राम्रो गर्दैन, मैले त्यति भने कुनै व्यक्ति कुनै पार्टी र कुनै पद्धतिप्रतिको मेरो विरोध होइन,
र मैले त सिरिम नियमावलीमा लेखेको कुरा चाहिँ अक्षरंश पालना गरौँ, कानुन बनाउने हामी नै हो, हामीले नै कानुन पालना गरेनौँ भने जनताले चाहिँ त्यो कानुन पालना किन गर्ने भन्ने विषयवस्तु हो। यो त नैतिकतामाथिको प्रश्न चाहिँ खडा हुन्छ। हस् धन्यवाद। अब म कमजोरी छ त्यहाँ, तर त्यो अवस्था र त्यो व्यवस्था नगरुन्जेल र आउन्जेलसम्म ज्येष्ठ नागरिकलाई नै अगाडि बढाउने भनेर अथवा ज्येष्ठ सदस्यले नै अगाडि सभापतित्व गर्ने भन्ने सबैलाई स्पष्ट भइसकेपछि यहाँ धेरै कुरा नगरौँ भन्ने म सबैलाई अनुरोध गर्छु। र आजको समय हामी फेरि यस्तै गरेर नगुजरौँ म सबै मान्यजीवहरूलाई अनुरोध गर्छु। र विनोद मान्य विनोद चौधरीकै अब सबैभन्दा अहिले ज्येष्ठता भएकै नाताले यो सभापति सञ्चालन गरौँ, बरु चुनाव गर्ने बेला ल कहिले गर्ने त्यो पनि हामी आज ठोस गर्ने भए पनि गरौँ हाम्रो, अथवा कुरुम पुगाएर गर्छ भने कहिले पुगाउने त्यो समय बोलाउनुहोस्, मिति तोक्नुहोस् र अनि हामी टुङ्ग्यौँ, सभापति नै चुन्यौँ, यो धेरै गन्जोगोल भयो होइन। अनि स्वार्थ टक्रिने नटक्रिने जुझ्ने नजुझ्ने पनि त्यतिखेर गरौँ ल। अब नियमावलीमा यो लेखेको छ भन्दैमा अनि अहिलेदेखि त्यो कुराहरू अगाडि बढ्न थाल्यो भने अब ज्येष्ठ नागरिक सदस्य पनि नहुने, सभापति पनि नचुने के राख्ने त यहाँ? अनि हामी यो माइक्रोफोन मात्र राखेर यो मिनरल वाटर राखेर सभापति हुन्छ? त्यो हुँदैन जस्तो लाग्छ। त्यस कारणले विनम्र अनुरोध छ हाम्रो कार्यक्रम अथवा मिटिङलाई अगाडि बढाउन म सबैलाई अनुरोध गर्छु, सबै मिटिङलाई आज समापन गरौँ होइन, र यो नियमावलीहरूको छलफल सबै बसेर बरु भोलि कुनै ठाउँ बसेर यसलाई छलफल गरेर अगाडि बढाए हुन्न, त्यही गरौँ, मिटिङ चाहिँ अगाडि बढाउँ साथी मान्यजीहरू सबैजना है, गर्नुपर्छ हामी सबैको कर्तव्य, त्यो कुनै व्यक्ति केन्द्रित होइन, त्यो त इनभ्यालिड भइहाल्छ नि, नीतिभन्दा बाहिर भने इनभ्यालिड हुन्छ त्यो। मैले चाहिँ यो सम्बन्धी छलफल भनौँ न त्यसलाई म विवाद पनि भन्दिनँ, छलफल हामी टुङ्गोमा पुगेको मैले देखेँ, नियमावलीले जे व्यवस्था गरेको छ तद अनुकूल नै हामी गर्छौँ। नियमावली हामीले चाहिँ पार्लियामेन्टले पास गरेको नियमावली हो र यसको फ्रेमभित्रबाटै हाम्रा बैठकहरू चल्छन्, बैठकका काम कारबाहीहरू अगाडि बढ्छन् भन्ने कुरामा हामी सबै समान ढङ्गले नै जानकारी पनि छौँ र प्रतिबद्ध पनि छौँ। त्यस कारणले सभापतिको प्रश्न यो चाहिँ समितिले पर्मानेन्ट सभापति नछान्दासम्म कसले अध्यक्षता गर्छ भन्ने प्रश्नको निरूपण यो अघिल्लो छलफलमा भएको मैले महसुस गरेँ। रह्यो सवाल यो चाहिँ स्वार्थ बाँझिने विषय, स्वार्थ बाँझिने विषयलाई हामीले कसरी लिने त भन्ने अलिकति यो विषय यहाँ आयो। यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ सम्बन्धित सदस्य र त्यसपछि सभामुख सँग जोडिएको विषय मैले महसुस गरेँ। सम्बन्धित सदस्यले मेरो स्वार्थ बाँझिन्छ भन्ने लाग्यो भने सभामुखसँग म यो समितिमा बस्दिनँ भन्नुपर्ने जस्तो मलाई महसुस भयो एउटा। दोस्रो कुरो, यो समितिको सदस्य मनोनित गर्ने अधिकार चाहिँ सभामुखलाई छ। सभामुखले चाहिँ यहाँ नियमले के भन्छ त भन्दा समितिको कार्यक्षेत्रसँग स्वार्थ बाँझिने सदस्यलाई सम्बन्धित समितिमा मनोनित गरिने छैन भनेको छ। भन्नुको अर्थ स्वार्थ बाजिने सदस्यलाई सभामुखले चाहिँ मनोनित गर्नुहुन्न भन्ने यो समिति यो चाहिँ नियावलीले विश्वास गरेको भेटिन्छ। त्यस कारणले यदि स्वार्थ बाजिएको छैन भन्ने विषय नयाँ ढङ्गले प्रश्न खडा भयो भनेदेखि यो विषय चाहिँ मेरो विचारमा सभामुखजीसँग जोडिने विषय भयो। अहिले मलाई के लाग्छ भन्दाखेरि समितिले कुन सदस्यको कुन ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक अगाडि बढ्छ भन्ने विषयमा टुङ्गोमा पुगिसकेको र चाहिँ सभामुखको प्रस्ताव बमोजिम सभाले यो समितिका सदस्यहरू मनोनित गरे हुनाले आजको बैठकको कारवाही अगाडि बढाउँ र यदि यस विषयमा यो स्वार्थ बाजिएकोसँग बाजिएको विषयमा हामीले चाहिँ थप स्पष्ट हुनुपर्ने भयो भनेदेखि आवश्यक भनौँ न कागजात तथ्य प्रमाणका आधारमा हामी सभामुखजीसँग कुरा गर्न सक्छौँ, त्यसो गर्दा हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। म आजको कारवाही बैठकको कारवाही अगाडि बढाउने अनुमति चाहन्छु। मान्य सदस्यज्यूहरू, कृषकलाई आवश्यक पर्ने मलको तत्काल सहज र पर्याप्त उपलब्धता सुनिश्चित गर्न र सो समस्याको दीर्घकालीन समाधानका लागि सम्बन्धित मन्त्रालयको वार्षिक विनियोजनमा गरिएका व्यवस्था र त्यसको फर्टिलाइजर मल सम्बन्धी कारखाना नेपालमै स्थापित हुने र त्यसका लागि
चाहिँ बजेटमा रकमको व्यवस्था गरिएका विगतको इतिहासलाई समेत स्मरण गर्दा इनै इश्यूजहरू इनै चाहिँ विषयहरूको स्थिति के छ किनकि आजको चाहिँ परिस्थितिमा टोटल 8,00,000 टन रासायनिक मलको आवश्यकता पर्छ भने हामी 2,50,000 भन्दा बढ्ता झिकाइरहेको स्थिति छैन वैशाखदेखि भदौसम्म कुल 56% खपत हुने र असोजदेखि चैत्रसम्ममा 44% मल खपत हुने स्थिति छ भारतसँगको खुला सिमानाका कारण एक तिहाई भन्दा बढी मल तस्करीको माध्यमबाट आउने भारतमा छिमेकी अर्को पटपट छिमेकी क्षेत्रमा चाहिँ नि 800 रुपियाँ भारूमा पाइने यतातिर 2,500 भन्दा 2,500 देखि मनपरी मूल्यमा प्रत्येक किसान शोषित हुने स्थिति कायमै रहने र यो इस्यु चाहिँ आज अर्थ समितिमा हामीले छलफल गर्नु किन पनि आवश्यकता ठान्यौँ भने यो केवल किसानसँग मात्र सम्बद्ध इस्यु भएन यो देशको समग्र उत्पादनसँग सम्बद्ध इस्यु हो यो देशको अर्थतन्त्रसँग सम्बद्ध इस्यु हो 25% कन्ट्रीको जिडिपी म कृषिको अंश छ 50-51% नेपालका जनसङ्ख्या कृषिमा आधारित छन् आश्रित छन् र हाम्रो कृषिको उत्पादनलाई बढाउनका लागि दशकौँदेखि धेरै प्रयासहरू भए खर्बौँ खर्च गरिए घरखर्बौँ खर्च गरेर अनुसन्धानहरू भए दाता राष्ट्रहरू जोडिए तर उत्पादन माथि बढ्नुको सत्ता झर्ने क्रम जारी छ फलफुल मात्रै होइन तरकारी मात्रै होइन फुल समेत पनि बाहिरबाट आयात गर्नुपर्ने स्थिति छ यो एक साधारण किसान एउटा साधारण नागरिकसँग जोडिएको विषय हो यो उद्योग र व्यापारसँग जोडिएको विषय होइन यो एउटा प्रत्येक नागरिकसँग जोडिएको विषय हो 1 केजी 2 केजी बोर्डरबाट एउटा किसानले आफ्नो निजी प्रयोगको लागि ल्याउन खोज्दाखेरि उसले खप्नुपर्ने पीडा उसले त्यहाँनिर भोग्नुपर्ने जुन परिस्थिति छ बोर्डरमा त्योसँग पनि सम्बन्धित कुरा हो त यिनै महत्त्वपूर्ण चाहिँ इस्युजहरूमा विस्तृत छलफल होस् भन्ने दृष्टिकोणबाट हामीले आज चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यू मान्य कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू सम्बन्धित मन्त्रालयका सचिवज्यूहरू वरिष्ठ अधिकृतज्यूहरू र लगानी बोर्डका सिइओ समेत किनकि यो फर्टिलाइजरको कारखाना स्थापित गर्ने क्रममा लगानी बोर्ड समेतलाई जिम्मेवारी दिएको पृष्ठभूमिमा आज हामीले यहाँ आमन्त्रण गरेका छौँ हामी म अर्थ समितिको तर्फबाट यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु अहिले पनि मलको व्यवसाय पूर्ण रूपले राज्यका र राज्यसँग जोडिएका निकायहरूले गर्छन् यो वर्ष पनि बजेटले 30 अरबको बजेटको तर्जुमा गरेको छ सत्तरी प्रतिशत मल कृषि सामग्री कम्पनी लिमिटेडले र 30% सल्ट ट्रेडिङ लिमिटेडले खरिद गर्ने व्यवस्था रहेको कुरा हाम्रा रेकर्डहरूबाट देखिन्छ त यिन समस्याहरूको कन्टेस्टमा किन मलको आपूर्ति यदि 8,00,000 चाहिन्छ भने 8,00,000को आपूर्ति किन गर्न सकिन्न र त्यो नियमित ढङ्गबाट एउटा निश्चित अवधिको लागि जसरी पेट्रोलियम प्रडक्ट्सहरूको गरिएछ जी2जी बेसिसमा गभर्मेन्ट टु गभर्मेन्ट बेसिसमा त्यो किन गर्न सकिन्न यहाँ उठेका केही प्रश्नहरू औपचारिक अनौपचारिक रूपमा उठेका प्रश्नहरू म यहाँ अगाडि राख्न गइरहेको छु त्यस्तै गरिकन यसलाई अलिकति लङ टर्ममा यसको व्यवस्था गर्नका लागि त्यही अघि मैले भने यसको आपूर्ति पूर्ण रूपले समयमै गर्नका लागि एउटा लङ टर्मको यसको व्यवस्था किन गर्न सकिएन अहिलेसम्म वा किन गर्न सकिन्न
गैस को पाइपलाइन ल्याएर नेपालमै मल उत्पादन गर्ने त्यसका लागि विभिन्न प्रकार का चाहिने छलफलहरू योजनाहरू भन्ने क्रमहरू अगाडि बढे अगाडि चाहिँ अरु पनि केही राष्ट्रहरूले चाहिँ मित्र राष्ट्रहरूले चाहिँ हामी पनि त्यो काममा अगाडि सघाउन सक्छौ भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरू व्यक्त भएका कुराहरू पनि अनौपचारिक रूपमा पढियो छापाहरूमा अनौपचारिक छलफलको दौरानमा त त्यो सम्बन्धी कुरा पनि के हो त इनै चाहिँ यो कुराहरूलाई अगाडि राख्दै म आजको यो बैठकलाई अगाडि बढाउने अनुमति चाहन्छु र सबभन्दा पहिला म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूलाई नै आफ्ना अभिव्यक्ति आफ्ना धारणाहरू यिन विषयमा राख्नका लागि अनुरोध गर्न चाहन्छु।